नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। देशमा भ्रष्टाचार पल्केको थियो, देशमा कृत्यकरण पल्केको थियो, देशमा तस्करी पल्केको थियो, देशमा नातावाद र दातावाद पल्केकै थियो, देशमा कालोबजारी पल्केको थियो। पछिल्लो केही दिन यता काल पनि पल्केको छ। केही दिन भित्रै 3 युवाको हत्या सरकारको गोलीले भयो। सरकारले हत्या गरेको सर्लाहीका जयशंकरको शव 72 घण्टादेखि सडकमै छ। बरहतुवा घटनामा मृतक जयशंकर शाहको परिवारसम्म यो म्यासेज पुगोस्, यी ज्यानमारा गृहमन्त्रीको राजीनामा बेगर लास नउठाउनु होला, यिनीहरूको 10 लाखको बिटो यिनीहरूको मुखमा फ्याल्दिनु होला, यिनीहरूको शहीदको दर्जा यिनीहरूलाई फिर्ता गरिदिनु होला। अब हत्यारालाई सजायको व्यवस्था गर्नुपर्छ। अति भयो। गृहमन्त्रीको राजीनामा, प्रधानमन्त्रीको क्षमायाचनाको साथै अब उपरान्त सर्वसाधारणलाई गोली नचलाउने सम्झौता बिना पीडित पक्ष झुक्नु हुँदैन। अब जिम्मेवारीता, जवाफदेहिता र पारदर्शिता चाहिन्छ। बरु यो हत्यारा व्यवस्था नभए पनि हुन्छ। जयशंकर शाह, सुजन रावत र वीरेन्द्र शाह गणतन्त्र नेपालका मारिएका निर्दोष युवाहरू हुन्। सामाजिक सञ्जालको दुरुपयोग अर्थात् सरकार र नेताको आलोचना गरे 25 लाख रुपियाँ जरिवाना गणतन्त्र नेपालमा आएको कानुन हो। यहाँ गणतन्त्र शब्दको हुल हुज्जत, मान मर्दन र अपमान गरेका छन् नेपाली किङजोन उनहरूले। स्वास्थ्य, शिक्षा, रोजगार, सुरक्षा, सुशासन, विकास, समृद्धि, स्थिरता दिन नसके पनि बेला बेलामा सरकारले गोली ठोकेर सरकार भएको फर्ज निभाउँछ। यसरी निर्दोष जनताको ज्यान लिएपछि सायद गणतन्त्र मजबुत हुन्छ होला। क्रूरताको लक्ष्मण रेखा पार गरेर क्रूरतालाई क्रूर बनाए यिनीहरूले। बरहतुवामा एक युवक मात्रै मरेका छैनन्, मरेको कङ्ग्रेस पनि हो, मरेको नेकपा समाजवादी पनि हो, मरेको जसपा पनि हो, मरेको जनमत पार्टी पनि हो, अनि मरेको नागरिक उन्मुक्ति पार्टी पनि हो। यी मृतकहरूले गठबन्धन नछोडेर गोली ठोक्न उक्साइरहेका छन्। नालायकीपन। सुन तस्करी, खाक तस्कर, काठ तस्कर, बालुवा तस्कर, लागु औषध तस्कर, टेरामक्स घोटाला, एनसेल कर छली, ललिता निवास कृत्य र व्हाइट बडी विरुद्ध नचल्ने गोली सोझा साझा जनता विरुद्ध चलिहाल्छ। यी पपटलालहरूको गोली कति सस्तो, कहिले बालकुमारी कहिले बरहतुवा गोली वर्षा हुन्छ। मान्छेको ज्यान लिएको छ। सङ्घीयता नामको विषादीले प्राथमिक अस्पतालमा समेत विभाजन ल्यायो। अनेकतामा एकताबद्ध हुने नेपालमा ससाना कुरामा झै झगडा निम्ति आयो। उनीहरूको एउटा गोलीले आमाको काख, बाबुको सहारा, दिदीको विश्वास, भाइको ढाडस, बहिनीको माया, साथीको साथ र छिमेकीको सहयोग, त्यसै गरी समाजको सारथी मर्छ। यी सत्ता र पैसामा अभिशप्त पापीहरू आफ्नो सन्तान जाँड खाएर मर्दा छाती पिटी पिटी रुन्छन्, गरिबका छोराछोरीलाई भुसुना जसी मार्छन्। अब बाटोमा हिँड्न पनि डराउनु पर्ने भयो। सरकारले गोली ठोकिदिने हो कि भन्ने भयो। सत्ताको नसामा मातेर हिँडेका छन्। जसलाई मन लाग्यो उसैलाई मार्न सक्छन्। गणतन्त्र होइन, यहाँ गोलीतन्त्र छ भन्ने बेलामा गणतन्त्र र समाजवाद भन्छन्, अनि निषेधित क्षेत्र उल्लङ्घन गर्यो भनेर पक्राउ गर्छन्। देशको 3 करोड नागरिकले बालुवाटार र सिंहदरबार माइती घर र संसद भवन निर्बाध रूपमा घुम्न पाउनुपर्छ। शान्तिपूर्ण आन्दोलनमा गोली प्रहार गर्ने जो कहिल्यै हत्याको मुद्दा चल्नुपर्छ। तब पो समानता। जनताको हत्या गरेपछि छानबिन समिति घोषणा गर्यो, 10 लाख रुपियाँको मूल्य तोक्यो, शहीदको दर्जा दियो। सुन तस्करी गरेपछि छानबिन समिति घोषणा गर्यो, सरसफाई कर्मी पक्राउ गर्यो, मोटरसाइकलको पाङ्रा खोतल्यो। मानव बेचबिखन गरेपछि एजेन्ट पक्राउ, कर्मचारी समात्यो, मुख्य नायके फुर्र अर्थात् उन्मुक्ति। देशको एक भाग बरहतुवामा सरकारी गोलीबाट मारिएका युवकको शव 3 दिनदेखि सडकमा छ। देशको सरकार चलाइरहेको गठबन्धन राष्ट्रिय सभा उम्मेदवार छनौटमा व्यस्त छ। यो संघीयताको इथिक्स र भ्यालु विरुद्ध छ। गाउँ गाउँमा न्याय नपुगेको सिंहदरबार जनताका लागि बाँदरको पुच्छर, लौरो न हतियार। नेपाललाई सुन तस्करीको हब बनाए, भिजिट भिसाको मानव तस्करीको इपी सेन्टर पनि भयो। अहिले ठाउँ ठाउँमा युवालाई गोली ठोकेर हमासलाई टप्न खोजिरहेका छन् नरभक्षीहरूले। उही घिसिपिटी अनुहारको छनौटपछि फाइनल्ली राष्ट्रिय सभा अब डम्पिङ साइट पनि हुने भयो। राष्ट्रको लागि अभूतपूर्व योगदान दिएका, राष्ट्रको हौसला बढाएका र गैर राजनीतिक व्यक्तिलाई राष्ट्रिय सभामा लगिने भनिन्थ्यो। तर कङ्ग्रेसका 10, माओवादीका 6, एकीकृत समाजवादीका 2 र जसपाका 1 सडेकालाई लगेर राखिने सहमति भयो। राष्ट्रिय सभा माने डम्पिङ साइट।
यो अन्तिम भोज बनोस् डम्पिङ साइट चुनाव, जहाँ पनि भागबण्डा हस्तक्षेप, यो फोहोरी राजनीतिको अन्त्य हुनै पर्छ। बेरोजगारी, सरकारी हत्या, आक्रोश, चित्कार, कोलाहल, पीडा, ज्यादती पछि निस्किने भनेको व्यवस्था परिवर्तन हो। त्यसैले यो अन्तिम भोज बनोस् भन्नेले रिक्त 19 राष्ट्रिय सभा सदस्यको लिस्ट जयशंकरले बोकेर ल्याएको पनि भन्छन्। नहोला भने कसरी भन्नु? लम्पसारहरूलाई लाज नै हुने गरी लम्पसार परेका छन् पपटलालहरू। यिनीहरूको प्रोटोकल, पहुँच र घमण्ड नेपाली जनताको अघि मात्रै चल्छ। विदेशबाट कुनै सचिव वा मन्त्री आए भने आफूलाई भुलेर पदीय मर्यादा नागेर देशको स्वाधीनता बिर्सेर गुलामी नभोगेको मुलुकको इतिहास कुल्चेर दाम चढाउन पुग्छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली र माधव कुमार नेपाल प्रोटोकल अनुसार परराष्ट्रलाई जानकारी नै नदी भारतीय विदेश मन्त्री जयशंकरलाई दाम चढाउन द्वारिकाको द्वारमा पुगे। व्यवस्था फेरियो, ढ्याक चढाउने परम्परा फेरिएन। संघीयता आयो, गुलामी मानसिकता गएन। अवसरवाद र लम्पसारवादमा छेपारालाई टपिसके। संसदको राय सुझाव नचाहिने, क्याबिनेटको निर्णय नचाहिने, संसदको प्रस्तावमा नचाहिने, यिनको इसारामा 10,000 मेगावाट बिजुली दिने सम्झौता गरे। खोला नाला समेत आफ्नो स्वाधीनमा नहरने गरी कसलाई रिजाउन 20 करोड रुपियाँमा देशको आत्मा बेचे? तिमीहरूको पद लोलुप्ताको भार देशले बोक्नु परेको छ। गद्दार हो। रेमिट्यान्ससँग 70 लाख दक्ष युवा बेचियो। कौडीको दाममा 10,000 मेगावाट बिजुली बेचियो। सन् 1950 को सन्धि इपिजी र सीमा बेचियो। उताका ठेकेदारलाई खोला नालाको स्वायत्तता दिएर बेचियो। देशलाई 20 करोड रुपियाँमा बेचियो। यो देखेर बेचबिखन आफै लजायो। उनीहरूको छाती चेक गरेको 15 करोड रुपियाँ, उनीहरूले चढ्ने गाडीको मूल्य 15 करोड रुपियाँ, उनीहरू हेलिकप्टर चढेको 25 लाख रुपियाँ, तर उनीहरूले जनताको सग्लो ज्यान मारेको 10 लाख रुपियाँ। जसरी राष्ट्रिय सभाको उम्मेदवार यिनीहरूको खल्तीमा छ, त्यसै गरी त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको नाम यिनीहरूको खल्तीमा छ। तर ड्रामा देखाउन पल्केका यिनीहरूले विज्ञापन निकाले अनि फेरि रद्द गरे। थाहा थियो यिनीहरूले कमाउने मौका कहीँ छोड्दैनन्। कसैले 10 करोड दिन्छ भने किन छोड्ने? फेरि क्रान्ति अधुरो र अपुरो हुन्छ नि। क्रान्ति भनेको पैसामा पद बिक्री भनेर बुझ्नु होला यहाँहरूले। यहाँ 35 वर्ष 40 वर्षदेखि एक छत्र पार्टी कब्जा गर्ने र सत्ता चलाउनेहरू पञ्चायतको 30 वर्ष शासनकाललाई निरङ्कुश र अधिनायकवाद भन्छन्। 30 वर्ष बढी निरङ्कुश हो कि 35 वर्ष बढी निरङ्कुश हो? राणा शासन र पञ्चायती शासनमा भन्दा बढी शोषित भएका छन् जनता। अहिले देशलाई पिन्जडामा राखेका छन् अनि कुनै दल मिसन 2084 भनेर कुर्लिरहेका छन्। कुनै दल मिसन 84 मा बहुमत भनेर उफ्रिरहेका छन्। तर 84 सम्ममा यही व्यवस्था रहन्छ भन्ने आशा मलाई चाहिँ 2% पनि छैन। किनकि चौतर्फी वितृष्णा छ। नातावाद र दातावाद विरुद्ध रुष्ट माहौल जो छ। दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। कार्यक्रमको सुरुवातमा कुराकानी गरौँ गठबन्धन र ओलीको। संघीय संसद अन्तर्गतको राष्ट्रिय सभाको सबैभन्दा ठुलो दल हो एमाले। राष्ट्रिय सभामा एमालेका अध्यक्षसहित 17 सांसद छन्। तर माघ दोस्रो साता हुने निर्वाचनमा सत्ता गठबन्धन एक ठाउँमा उभिएसँगै उसको शक्ति खुम्चने निश्चित छ। राष्ट्रिय सभामा गोला प्रथाबाट 6 वर्ष अवधि तोकिएकाहरूले पदावधि सकिन लागेपछि माघ 11 गते चुनाव हुँदैछ। आउँदो फागुन 20 गतेबाट राष्ट्रिय सभाका 20 जना सदस्यहरूको पद रिक्त हुँदैछ, जसमध्ये एक पद मनोनित र 19 सदस्य निम्ति निर्वाचन हुनेछ। सदस्यहरूको पदावधि सकिनु 35 दिन अगावै निर्वाचन गर्नुपर्ने प्रावधान अनुसार निर्वाचन माघमा निर्वाचन हुन लागेको हो। निर्वाचन आयोगले कार्यतालिका सार्वजनिक गरिसकेको छ, जस अनुसार पुस 23 गते उम्मेदवारी मनोनयन गर्नुपर्नेछ। सत्ता गठबन्धनमा रहेका दलहरू गठबन्धन मार्फत नै चुनावमा जाने र राष्ट्रिय सभा सदस्य निर्वाचनमा शक्ति सङ्कुचन हुने स्थिति आएपछि प्रमुख प्रतिपक्ष नेकपा एमाले सत्तारूढ गठबन्धनको शरणमा पुगेको थियो। अन्ततः सत्ता गठबन्धनसँग कुरा नमिलेपछि एमाले राष्ट्रिय सभा निर्वाचनमा 19 वटै पदमा उम्मेदवारी दिने भएको छ। हेरौँ यो रिपोर्ट।
पछिल्लो समकालीन राजनीतिमा सबैभन्दा धेरै आपसी सङ्घर्ष गर्ने दुई शीर्ष पात्रमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड नै पर्छन्। ओली र वर्तमान प्रधानमन्त्री प्रचण्ड बीच संघीय गणतन्त्रात्मक व्यवस्थाका लागि सङ्घर्ष आरम्भ हुँदादेखि नै घोचपेच हुन्थ्यो। गणतन्त्र आइसकेपछि पनि उनीहरू प्राय एकअर्का बीच सङ्घर्षमा हुन्छन्। पार्टी संसददेखि सडकसम्मै सङ्घर्ष गर्ने यी दुई पात्र 2074 सालको निर्वाचनमा भने एउटै नेकपा घोषणा गरेर समेत चुनावमा होमिए, तर उनीहरू दुई बीचको आन्तरिक सङ्घर्षले नै पार्टी विभाजन भयो। 2074 अघि नै संसदीय राजनीतिमा पनि एकअर्का बीच सरकार बनाउन समर्थन गर्ने र ढाल्न यी दुवै पात्रहरू सक्रिय सङ्घर्षमा हुन्थे। ओली प्रचण्ड सङ्घर्ष नेकपा हुँदै अहिलेसम्म आइपुग्दा पनि अझै बेला बेला चर्किने गर्छ। ठ्याक्कै आजकै परिस्थिति हेर्ने हो भने जम्मा 32 सिट भएका माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्ड सत्तामा छन्। उता एमाले प्रमुख प्रतिपक्षी भूमिकामा छ। तर पनि प्रचण्ड र ओली बीच शक्ति आर्जनको विषयमा कुनै न कुनै तवरले सङ्घर्ष भइ नै रहेको छ। सत्ता गठबन्धनको सहायतामा प्रधानमन्त्री रहेका प्रचण्डको हातमा अहिले दिने कुरा धेरै छ। उता संसदको दोस्रो ठूलो दल भए पनि एमाले अहिले लिने स्थानमा छ। केही दिन अघि मात्रै प्रधानमन्त्री प्रचण्ड र ओली बीच आसन्न राष्ट्रिय सभा निर्वाचन लक्षित केही लेनदेनको विषयले चर्चा पायो। प्रधानमन्त्री सामु एमाले अध्यक्ष ओली राष्ट्रिय सभामा एमालेलाई शून्य नपार्न भन्दै केही सिट माग्न पुगे। द्वन्द्वकालीन अपराध तथा शान्ति प्रक्रिया टुङ्ग्याउने विषयमा एमालेलाई साथै लैजानुपर्ने बाध्यतामा प्रचण्ड छन्। सोही अनुरूप प्रचण्ड एमालेको प्रस्तावप्रति सकारात्मक बने। एमालेको प्रस्तावको विषयलाई प्रचण्डले सत्ता गठबन्धनको बैठकमा लगे, तर ओलीको प्रस्तावप्रति कांग्रेस माओवादी लगायतका सत्ता गठबन्धन भित्रका दलहरू सकारात्मक भए पनि नेकपा एकीकृत समाजवादी भने झस्कियो। एमाले अध्यक्षज्यूले हामीलाई जिरो नगर्नुहोस् भन्ने टाइपको भन्नुभयो भन्ने खालको कुरा आयो। त्यो कुरा आइसकेपछि हामीले सबै दलहरूको बिचमा सरसल्लाह गरेर के हो उहाँहरूको खास कङ्क्रिट प्रस्ताव के हो भन्ने खालको कुरा बुझेर मात्रै टुङ्गो गरौँ भन्ने खालको। हामी त्यसको ठ्याक्कै त्यसको टुङ्गोमा पुगेका छैनौँ। एमालेको प्रस्तावै के हो, हामीलाई जिरो नगर्नुहोस् भनेपछि कुरा के हो, भन्न खोज्या के हो, माग के हो, त्यो कुरा क्लियर नभइकन त्यो कुरा क्लियर उताबाट आओस् अनि त्यसपछि कुराकानी गर्न सजिलो हुन्छ भन्ने ढङ्गले नेकपा एकीकृत समाजवादीको असहमतिका बीच एमालेलाई राष्ट्रिय सभामा लैजाने मनस्थितिमा रहेको सत्ता गठबन्धन बिहिबार भने एकाएक ब्याक भयो। बिहिबार पनि सत्ता गठबन्धनको बैठक बस्यो, जुन बैठकमा नेकपा एमालेलाई कति सिट दिएर अघि बढ्ने भन्ने एजेन्डामाथि बैठक बस्ने तय भयो। यसबीचमा पनि ओलीले राष्ट्रिय सभामा एमालेलाई शून्य नपार्न भन्दै प्रधानमन्त्री प्रचण्ड र कांग्रेस सभापति शेरबहादुर देउवासँग 1-to-1 वार्ता गरेका थिए। तर बिहिबारको बैठकमा भने प्रचण्डले ओलीले 19 मध्ये 6 सिट दाबी गरेको ब्रिफिङ गरे। प्रचण्डको ब्रिफिङ सुन्ने बित्तिकै नेकपा एकीकृत समाजवादी बिचकियो। एमालेलाई राष्ट्रिय सभामा भाग लगाए बैठकमै नबस्ने भन्दै माधव कुमार नेपालले बैठक कक्ष छाडे। 3 सिटसम्म दिन सकिने विषयमा सकारात्मक बनेको सत्ता गठबन्धन ओलीको 6 सिट दाबी र माधवको अब्जेक्सनले एमाले र गठबन्धनको सहकार्य सम्भावना टुङ्गियो। त्यसपछि शनिबार बसेको सत्ता गठबन्धनको बैठकले गठबन्धनभित्रबाटै भागबण्डा गरेर अघि बढ्ने निर्णय गर्यो। सत्ता गठबन्धनले सदाशयतापूर्वक एउटा ब्रोडर डेमोक्रेटिक कन्टेस्टमा एउटा बृहत चाहिँ त लोकतान्त्रिक धारणाका साथ चाहिँ त अब यसो सकिन्छ भने सत्ता पक्ष प्रतिपक्ष प्रमुख प्रतिपक्ष राष्ट्रिय सभाका निमित्त मिलेरै जान सकिन्छ कि भन्ने खालको कुरा हो। तर अब त्यो सम्भव भएन। त्यो सम्भव नभएको हुनाले अब अहिले प्रमुख प्रतिपक्षले पनि आफूले एक्लै 19 सिटमा चुनाव लड्ने निर्णय गरिसकेका अवस्था भएको हुनाले अहिले अब गठबन्धन चाहिँ त गठबन्धनमै चुनाव लड्छ। दाबी आफ्नो भएकै छ। अब अहिलेको चाहिँ त देशभरिको मतको स्थितिलाई पनि मध्यनजर गरेर र अहिले कसको राष्ट्रिय सभामा कति प्रतिनिधित्व छ र अहिले यो फागुन 20 गतेदेखि खाली भइरहेका सिटहरू कुन पार्टीको खाली हुँदैछ त्यो विषयलाई पनि हेर्ने। बृहत लोकतान्त्रिक सन्दर्भमा सबै दललाई समेटेर जाने सोच र सदाशयलाई एमालेले गठबन्धनको कमजोरीको रूपमा लिएकाले सहकारी हुन नसकेको कांग्रेसको बुझाइ छ। उता एमालेले पनि राष्ट्रिय सभाको 19 वटै रिक्त पदमा उम्मेदवारी दिने निर्णय गरेको छ। हामीले 7वटै प्रदेशका तर्फबाट चाहिँ त्यो प्रदेशमा रिक्त रहेका क्लस्टरहरूका लागि प्रत्येक क्लस्टरमा 3 जनाको नाम सिफारिस गर्न अनुरोध गरेका थियौँ। खास गरी आन्दोलनमा योगदान गरेका र सबै पक्षको विश्वास जित्न सक्ने व्यक्तिहरूलाई सिफारिस गर्नुहोस् भनेर अनुरोध गरेका थियौँ। उहाँहरूले
प्रदेशका तर्फबाट नाम सिफारिस गर्नुभएको छ र हामीले क्लस्टर वाइज रूपमा चाहिँ नामका बारेमा छलफल गरेका छौँ। कतिपय क्लस्टरहरूको प्रमाणीकरण गर्नुपर्ने जस्ता विषयहरू चाहिँ स्पष्ट हुनुपर्ने भएका कारणले गर्दाखेरि हामी त्यो विषयमा आजको बैठकमा हामीले प्रारम्भिक छलफल गरेका छौँ र केही नामहरूका सन्दर्भका बारेमा खास गरी क्लस्टर अन्तर्गत पर्ने नपर्ने त्यो अन्तर्गतका प्रमाणित हुने नहुने भन्ने विषय स्पष्ट भएर चाहिँ त्यसलाई 23 गतेका दिन हामी 19वटै ठाउँहरूमा उम्मेदवारी दर्ताको तयारी गरेका छौँ। राष्ट्रिय सभाको सवालमा भएका यी चाल पनि प्रत्यक्ष अप्रत्यक्ष रूपले ओली प्रचण्डकै शक्ति सङ्घर्षको रूपमा हेर्न बुझ्न सकिन्छ। गठबन्धनलाई द्वन्द्वकालीन विषयलाई टुङ्गोमा पुर्याउन एमालेको साथ आवश्यक छ, तर यसै मौकालाई लिएर एमाले राष्ट्रिय सभा निर्वाचनमा शून्य हुने अवस्थाबाट बस्ने प्रयास स्वरूप भाग दाबी गर्यो। तर यो विषयमा माधव नेपाल बाधक बने। यद्यपि प्रचण्डले भने एमालेलाई दिन खोजेको गठबन्धनको असहमतिको कारण देखाउँदै ओली विरुद्ध हावी भएको देखिन्छ। यस अर्थमा एमाले राष्ट्रिय सभामा भागभण्डा नपाए पनि भविष्यमा द्वन्द्वकालीन मुद्दा टुङ्ग्याउने सवालमा अवरोध नगर्न नैतिक दबाव सृजना भएको छ, किनकि एमाले राष्ट्रिय सभामा माग गरेकै जति सिट प्राप्त गरे बाधक नबन्ने प्रश्न संकेत गरेको थियो र एमालेलाई भागभण्डामा नपारिनुले पनि प्रतिनिधि सभामा धेरै कम सांसद सहित तेस्रो स्थानमा रहेको माओवादीलाई राष्ट्रिय सभामा केही बढी सदस्य थप्ने अवसर प्राप्त भएको छ। उता एमाले भने द्वन्द्वकालीन अपराध तथा शान्ति प्रक्रियाको नाममा थापेको ढोक्सो खाली भएपछि जिल्ला भएको छ। आगामी फागुनमा राष्ट्रिय सभा अध्यक्ष सहित एमालेका 10 र गठबन्धनका 10 गरी कुल 20 सदस्यको पदावधि सकिँदैछ। यो रिक्त पदका लागि माघ 11 गते निर्वाचन हुँदैछ। सत्ता गठबन्धन विरुद्ध एमाले एक्लै चुनावी मैदानमा उत्रिएको अवस्थामा एमाले कुनै पनि स्थानमा जित निकाल्ने अवस्था छैन। यस अर्थमा राष्ट्रिय सभा निर्वाचनले प्रचण्डलाई शान्ति प्रक्रियाको बाँकी काम टुङ्गोमा पुर्याउन एमाले विरुद्ध नैतिक जित दिलाउने निश्चित छ। सधैँ राजनीतिक शक्तिका लागि ओली विरुद्ध संघर्ष गर्ने प्रचण्डलाई पनि यो निर्वाचनको परिणामले ठूलै उपलब्धि दिलाउन सक्छ। यसले शान्ति प्रक्रिया टुङ्ग्याउनुका साथै गठबन्धनको काँधमा टेकेर एमाले हान्ने प्रचण्ड रणनीति समेत केही हदसम्म सफल होला। तर शान्ति प्रक्रिया पूरा गर्न र एमाले हान्नुले मात्रै देश र जनताको आवश्यकता पूर्ति हुनेवाला छैन। प्रचण्ड र दलका पात्रहरूले अब अन्तर संघर्ष भन्दा माथि उठेर जनताको पक्षको हितका लागि अघि बढ्नुपर्ने देखिन्छ। अब कुराकानी गरौँ नेपाल भारत सम्बन्धको। नेपाल भारत संयुक्त आयोगको 7औं बैठक पुस 18 र 19 गते नेपालमा सम्पन्न भयो। नेपाल तथा भारत बीच बनेको धेरै द्विपक्षीय आयोगहरूमध्ये सबैभन्दा शक्तिशाली यो परराष्ट्र मन्त्री स्तरीय आयोग हो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष कृपा पात्र पूर्व विदेश सचिव रहिसकेका भारतीय विदेश मन्त्री एस जयशंकर काठमाडौँ आएर उनले समकक्षी परराष्ट्र मन्त्री एनपी साउथ सहित प्रधानमन्त्री, राष्ट्रपति र विभिन्न दलका नेताहरूसँग भेटवार्ता गरे। आयोगको बैठकमा विद्युत व्यापार सम्बन्धी सम्झौता बाहेक अन्य उपलब्धि खासै भएको देखिएन। नेपाल भारत बीचको सबैभन्दा ठूलो समस्या सीमा समस्या हो, तर यसपालिको बैठकमा पनि सीमा समस्याबारे कुनै एजेन्डा छलफल भएन। भारतले सन् 1950 को असमान सन्धि, सीमा विवाद र ईपीजी को प्रतिवेदनबारे यसपटक पनि मौनता साधेको छ। इतिहासदेखि हालसम्म विवादको जड रहेका यी विषयलाई थाँती नै राखेर भारतले फेरि पनि नेपाललाई पेल्ने र तल पार्ने नियत प्रष्टै देखायो। नेपालले पनि यी विषयमा अडान राख्न सकेन। अझ यसपटकको बैठकमा भारतीय दूतावासलाई नेपालमा सिधै 20 करोडसम्म खर्च गर्न दिने विवादास्पद सम्झौता समेत भएको छ। हेरौँ यो रिपोर्ट। भारतीय विदेश मन्त्री एस जयशंकर 2 दिने नेपाल भ्रमण सकेर स्वदेश फर्किएका छन्। नेपाल भारत संयुक्त आयोगको बैठकमा भाग लिन बिहिबार काठमाडौँ आएका जयशंकरले प्रधानमन्त्री लगायत मुख्य दलका नेताहरूसँग पनि भेटे। आयोगको बैठकमा विद्युत व्यापार सम्बन्धी सम्झौता बाहेक अन्य उपलब्धि खासै भएको देखिएन। नेपाल भारत बीचको सबैभन्दा ठूलो समस्या सीमा समस्या हो, तर यसपालिको बैठकमा पनि सीमा समस्याबारे कुनै एजेन्डामा छलफल भएन। भारतले सन् 1950 को असमान सन्धि, सीमा विवाद र ईपीजी को प्रतिवेदनबारे मौनता साध्ने गरेको छ। दुई देशबीच जब जब उच्च स्तरीय छलफल, भ्रमण र बैठक हुन्छ तब नेपालले यी विषय उठाउन चाहँदा पनि भारतले एजेन्डामा समावेश गर्दैन। नेपालले उठाएको विषयमा पनि आलटाल गरेर पन्छिन खोज्छ। इतिहासदेखि हालसम्म विवादको जड रहेका यी विषयलाई थाँती नै राखेर भारतले फेरि पनि नेपाललाई पेल्ने र तल पार्ने नियत प्रष्टै देखायो। नेपालले पनि यी विषयमा अडान राख्न सकेन। भारत अंग्रेजको पन्जाबाट स्वतन्त्र भएपछि सन् 1950 मा नेपालसँग मैत्री सन्धि भयो, जुन नेपालीलाई तल पार्ने किसिमको अपमान तवरले भएको थियो। नेपाल र भारत सम्बन्धमा इतिहासदेखि हालसम्म नेपालीलाई सबैभन्दा बढी बिजाउने विषय यही अपमान सन्धि
रहे पनि यसलाई पुनरावलोकन गर्न भारत मान्दैन। नेपालले विगतमा पटक पटक सन्धि पुनरावलोकनको कुरा उठाउँदै आए पनि भारतले आनाकानी गर्दै आएको छ। नेपालका नेताहरूले पनि यस विषयलाई चुनावी नारा र राजनीतिक हतियार मात्रै बनाउने गरेका छन्। भारतसँग दरो अडान भने राख्न सकेका छैनन्। सोही सन्धिको जगमा नेपाल भारत सीमा विवाद समेत खडा भएका छन्। कालापानी, लिम्पियाधुरा र लिपुलेकमा भारतले कब्जा जमाएको छ भने सुस्ता, पशुपति नगर लगायतका तराईका अधिकांश भागमा सीमा अतिक्रमण जारी राखेको छ। नेपालले सीमा विवाद र अतिक्रमणको विषय सुल्झाउन पटक पटक भारतलाई आग्रह गर्दै आए पनि भारतले बेवास्ता गर्दै आएको छ। यस्तै दुवै देशका प्रबुद्ध व्यक्ति सम्मिलित बैठकले तयार पारेको इपिजी प्रतिवेदन समेत दशक बित्न लाग्दा पनि भारतले बुझ्न आनाकानी गरेको छ। सन् 2014 मा काठमाडौँमा सम्पन्न परराष्ट्र स्तरीय नेपाल भारत संयुक्त आयोगको तेस्रो बैठकले 1950 को सन्धि लगायत नेपाल भारत बीचका सबै सन्धि सम्झौता र सम्बन्धको पुनरावलोकन तथा सीमा विवाद समाधानका लागि सुझाव पेश गर्न प्रबुद्ध व्यक्ति समूह इपिजी गठन गर्ने निर्णय गरेको थियो। इपिजी गठन भएपछि 2 वर्ष लगाएर दुवै देशका प्रतिनिधिले तयार पारेको प्रतिवेदन भारतले बुझ्न नमान्दा यत्तिकै थन्किएको छ। भारतीय प्रधानमन्त्रीलाई पटक पटक उक्त प्रतिवेदन बुझाउन खोज्दा बुझ्नै मानेनन्, जसका कारण नेपालका प्रधानमन्त्रीलाई समेत उक्त प्रतिवेदन बुझाउन सकिएको छैन। यसपटक नेपाल भारत आयोगको 7औं बैठक सम्पन्न भयो, तर यी विवादित विषय छलफलको एजेन्डा नै बनेनन्। भारतको इच्छा विपरीत नेपालले पनि उठाउने हिम्मत गरेन। यसपटकको बैठकमा भारतीय दूतावासलाई नेपालमा सिधै 20 करोडसम्म खर्च गर्न दिने विवादास्पद सम्झौता समेत भएको छ। यस सम्झौतालाई लिएर राजनीतिक दलका नेता तथा बौद्धिक वर्गले आपत्ति जनाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद रघुजी पन्तले भारतीय दूतावासलाई सिधै 20 करोड खर्च गर्न दिने सम्झौता देश हितमा नरहेको टिप्पणी गरेका छन्। शुक्रबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा उनले यो सम्झौताले नेपालको स्वतन्त्रता, आर्थिक सम्पन्नतालाई अवरोध गर्ने बताए। नेपालमा भारतको अनावश्यक राजनीतिक प्रभाव, व्यवहार र हस्तक्षेपलाई बढावा दिने हुनाले यस सम्झौता पुनर्विचार गर्न उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समेत आग्रह गरे। सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको एउटा जनप्रतिनिधि भएको हैसियतमा सभापतिज्यू यो राख्नै पर्ने हो प्रधानमन्त्री समक्ष। त्यो आगामी 5 वर्षका लागि भारतीय दूतावासले खर्च गर्दै आएको जुन 5 करोड रुपियाँ थियो, कति प्रोजेक्टमा खर्च गर्न सक्यो, त्यसलाई 20 करोड रुपियाँ पुर्याउने सम्झौता पनि भयो भन्ने कुराले चाहिँ एकदमै चिन्ता लागेको छ। 59 सालमा राजा ज्ञानेन्द्रको पालामा सूर्यबहादुर थापाले 3 करोडबाट सुरु गरेको उक्त रकमले उक्त 20 करोड सिधै भारतीय दूतावासले खर्च गर्न पाउने कारणले यसले नेपाल राष्ट्रको स्वतन्त्रता, आर्थिक सम्प्रभुतालाई कमजोर बनाउँछ। यसले अनावश्यक अवांछित राजनीतिक प्रभाव, दबाव र हस्तक्षेपलाई निम्त्याउँछ र आन्तरिक मामलामा बाह्य हस्तक्षेपलाई प्रवेश गर्ने मौका दिन्छ। त्यसैले यो सम्झौता नेपालको आर्थिक सम्प्रभुता र स्वतन्त्र निर्णय गर्ने अधिकारलाई बन्दिग्ध पारेर गरिएको सम्झौता हुन सक्छ। त्यसैले यो सम्झौताको बारेमा अलिकति प्रधानमन्त्रीज्यूलाई विचार गर्न आग्रह गर्दछु। यस विषयमा प्रधानमन्त्री प्रचण्डले भारतीय दूतावासले 20 करोडसम्मका विकास आयोजना खर्च गर्न पाउने भए पनि सिधै खर्च गर्न भने नपाउने जवाब दिएका छन्। समितिको बैठकमा जवाब दिँदै उनले भारतीय दूतावासले जहाँ मन लाग्छ त्यहीँ गएर लगानी गर्न नपाउने बताए। यसका लागि प्रक्रिया रहेकोले त्यसमा नेपालको पनि निर्णय र साझेदारी रहने उनको भनाइ छ। 20 करोडको बारेमा अब यहाँ अहिले मान्यजीले भनेकै कुरा सत्य हो। यो 3 करोडबाट सुरु भएर 5 करोड हुँदै चाहिँ अहिले 20 करोडको कुरासम्म भयो। हामीले मन्त्री परिषदमा त्यो बारेमा लामै छलफल गरेर यो अब भारतले जहाँ पायो त्यही लगानी गर्ने या जसरी मन लाग्यो त्यसरी गर्ने भन्ने त छैन। त्यसको प्रक्रिया छ। नगरपालिकाभित्र कुन प्रक्रियाबाट लगानी गर्न सक्ने, गाउँपालिकाभित्र या अन्य त्यो प्रक्रियाबाट गएर मात्रै हुन्छ। तैपनि मान्यजीले जो ध्यानाकर्षण गर्नुभएको छ योमा मेरो ध्यानाकर्षण छ। यसलाई अब कसरी चाहिँ हामीले बढी व्यावहारिक बनाउन सकिन्छ भन्ने बारेमा सोध्छु। प्रधानमन्त्री प्रचण्डले यसरी 20 करोडसम्म भारतले सिधै खर्च गर्न पाउने बारे आफूसँगको भेटमा केही पनि जानकारी नदिएको बताएका छन्। तर प्रधानमन्त्रीलाई नै जानकारी नभएको विषयमा कसरी दुई देशका विदेश मन्त्रीले समझदारी गरे त? यसबाट पनि प्रश्न हुन्छ कि भारतले नेपाललाई बिस्तारै बिस्तारै आफ्नो प्रभावमा पार्दै लान थालेको छ। दर्शकवृन्द, मधेसवादी दलहरूमा आपसमै मिलनको बिन्दुभन्दा पनि छुट्टिने बाटो खोज्ने प्रवृत्ति हावी छ। एकले अर्कोलाई निषेध गर्ने र राजनीतिक पकड जमाउन खोज्ने उनीहरूको प्रवृत्तिकै कारण मधेसवादी दलहरू एकताभन्दा बढी विग्रहमा देखिन्छन्। यस्तो प्रवृत्तिकै बीच पनि छिमेकी मुलुक भारतले केही हदसम्म भरथेक गर्न खोजे जस्तो देखिन्छ। तर आदतबाट मजबुर उनीहरू एकीकृत बन्ने बाटोमा अग्रसर होलान् त? हेरौँ यो रिपोर्ट। मधेस केन्द्रित दल जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र जनमत पार्टीका शीर्ष नेताहरू एकै मञ्चमा प्राय देखिनन्।
उनीहरू एकले अर्कोको अस्तित्व स्वीकार गर्नुभन्दा बरु जस्तोसुकै परिस्थिति भोगेर भए पनि अलग्गै राजनीतिक कार्यक्रम गर्ने गरेको पाइन्छन्। गएको चुनावमा समेत यी दलहरूबीच हारालुछ नै चल्यो। तर यतिबेला पुनः माओवादी दलहरूबीचको मिलनका विषयमा चर्चा चलिरहेको छ। यस चर्चाका कारण हुन् भारतीय विदेश मन्त्री एस जयशंकर। भारतसँग प्राय सामिप्यता बढी नै राख्ने मधेसवादी दलहरूलाई आफू नेपाल भ्रमण रहेका समय विदेश मन्त्री जयशंकरले सँगै राखेर छलफल गराए। भारतीय विदेश मन्त्री जयशंकरसँग उभिएका उनीहरूको भेटलाई अर्थपूर्ण ठानिए पनि मधेसी दलहरूले भने संयोगको हवाला दिँदै आएका छन्। के जयशंकरले झुक्क्याएर उनीहरूलाई सँगै राखेका हुन्? पूरो जानकारी नै नदिई एकै समयमा उनीहरूलाई बोलाएको हो त? प्रश्न धेरै भए पनि उनीहरूले जवाफ दिन भने खोजेका छैनन्। कस्तो छ मधेसवादी दलहरूबीचको लडाईँको अवस्था? गएको निर्वाचनमा नयाँ दलको रूपमा अघि आएका जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले सप्तरी 2बाट चुनौती दिए। सुरुमा एमाले सहितको गठबन्धनका कारण सीकेलाई सहजै पराजित गर्ने ध्याउनमा रहेका जसपा अध्यक्ष उपेन्द्र यादव अन्ततः पराजित बने। सीकेले उपेन्द्रलाई पराजित गर्दै राष्ट्रिय राजनीतिमा आफ्नो वर्चस्व कायम गर्दै गर्दा उपेन्द्र हारको मानसिकताबाट गुज्रिनुपर्ने स्थिति आइलाग्यो। त्यसपछि पनि सत्ताको बागडोर सम्हालेका प्रचण्ड सहित शीर्ष नेताहरूसँग साटगाँठ बढाएर उनी संसद भने छिरिसकेका छन्। यो बेला समेत सीकेले उपेन्द्रलाई रोक्न ठूलो प्रयास गरे, तर सम्भव भएन। यता अर्का नेता तथा लोकसभाका अध्यक्ष महन्त ठाकुर पनि कुनै समय उपेन्द्रसँगै राजनीतिमा थिए। त्यसपछि जसपा विभाजन गरेर उनी नेतृत्वमा लोकसभा निर्माण भए पनि त्यसले खासै गति भने लिन सकेको देखिन्न। भारतसँग कसको सम्बन्ध कस्तो? मधेसवादी नेतामध्ये लोकसभा अध्यक्ष महन्त ठाकुर भारतको सबैभन्दा नजिकको नेता मानिन्छन्। ठाकुर भारतीय दूतावाससँग अत्याधिक नजिक रहेको आक्षेप लाग्ने गरेको छ। तर सीके र उपेन्द्रको स्वभावकै कारण उनीहरू भारतीय संस्थापनको नजिक बन्न सकेका छैनन्, तर त्यति टाढा पनि छैनन्। यसरी मधेसी नेताहरूको विग्रहकै कारण उनीहरूले मधेसमा कब्जा जमाउन नसकेको भारतीय संस्थापन पक्ष प्रष्ट छ। भारतले मधेसबाट सुरक्षा थ्रेडदेखि सबै खाले आशा पनि रहेको बताइन्छ। यसकारण पनि भारतले मधेसी नेताहरूलाई चङ्गुलमा राख्न कोसिस गर्ने गरेको बताइन्छ। यसैमा तल्लो स्तरबाट धेरै लाभ लिनेमा नेता शरद सिंह भण्डारी नै भएको धेरैको बुझाइ छ। जयशंकरसँग सामूहिक तस्बिर किन? भारतीय विदेश मन्त्री एस जयशंकरले मधेस केन्द्रित नेताहरूलाई भेटका लागि होटलमा बोलाएका थिए। त्यसपछि उनीहरूलाई दिएको समय एकै परेको र सबैलाई सँगै राखेर जयशंकरले छलफल गरेको बताइन्छ। छलफलको क्रममा मधेसवादी दलहरूबीचको एकता, संसददेखि सरकारमा प्रभावकारी भूमिका, भारत र मधेसवादी दलहरूबीचको सम्बन्ध र चिरिया नेताहरूको नेपाल भ्रमण एकै दिन परेको विषयमा चासो राखेको दावा छ। तर दूतावासले उपेन्द्र, महन्त र सीकेलाई एकै समयको व्यवस्थापन गरिदिएपछि उनीहरू भेटवार्ताको क्रममा सँगै देखेका हुन् भन्ने ती दल केन्द्रित नेताहरूले बताउन थालेका छन्। मिल्न सक्छन् त मधेसवादी दलहरू? गएको चुनावमा प्रतिशोधको भावना राखेका उपेन्द्र सीके र पार्टी विभाजनको समय धेरै लामो भइ नसकेका उपेन्द्र महन्तबीच तत्काल एकता वा अर्को सहकार्यको सम्भावना भने न्यून छ। उपेन्द्र कम्युनिस्ट पार्टीहरूसँग समाजवादी मोर्चामा समेत संलग्न भएकाले अहिले नै उपेन्द्र महन्त र सीकेबीच एकता वा सहकार्यको सम्भावना देखिन्न। तर उनीहरू सबै प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गरिरहेका कारण कालान्तरमा मिल्नै नसक्ने भन्ने स्थिति भने नरहने कतिपयको बुझाइ छ। जयशंकरले दिएको सन्देश। भारतीय विदेश मन्त्री एस जयशंकरले नेपालको राजनीतिमा मधेसवादी दल र नेताहरू भारतको चाहनामा मिल्न पनि सक्छन् र अहिले बाहिर देखिएको विवादले ठूलो अर्थ राख्दैन भन्ने सन्देश नै प्रवाह रहेको मानिएको छ। यसअघि पनि संविधान निर्माणको क्रममा मधेसवादी दलहरूलाई लिएर भारतले अघोषित नाकाबन्दी नै लगाएकाले पनि भारतले मधेसवादी दल र नेताहरूलाई उपयोग गर्ने रणनीतिको एक रूप जयशंकरले देखाउन खोजेको आक्षेप बाक्लिन थालेको छ। अब कुराकानी गरौँ राजा र राष्ट्रपतिको। केही समय यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गणतन्त्रबारे चिन्ता बढ्न थालेको छ। सरकारमाथि बढिरहेको आलोचना र देशमा बढ्दो राजनीतिक अराजकतालाई लिएर भइरहेको भर्त्सनाले गणतन्त्रलाई कमजोर पारेको प्रधानमन्त्रीको आशय छ। प्रधानमन्त्री जस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि यति बेला राजतन्त्रको भूतसँग तर्सन थालेका छन्। ओलीले सार्वजनिक कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र शाह र राजावादीहरू बीच कडा प्रहार गर्न थालेका छन्। ओली र प्रचण्ड नै राजतन्त्रको भूतसँग किन डराइरहेका होलान्? के नेपालमा फेरि राजतन्त्र फर्कने खतरा बढेको हो कि सरकारको आलोचना गर्ने जति सबैलाई गणतन्त्र विरोधी देख्ने दृष्टि दोष यी नेतामा पलाउन थालेको? यो गम्भीर राजनीतिक विश्लेषणको पाटो हो। भारतमा मोदी सरकार विरुद्ध विपक्षले हंगामा गर्छन्, तर व्यवस्था नै फेरिएर निरङ्कुश आउने चर्चा हुँदैन। राजतन्त्र रहेको बेलायतमा कहिल्यै सक्रिय राजतन्त्र फर्किने चर्चै हुँदैन। अमेरिकामा निरङ्कुशता फर्किने चर्चा हुँदैन। फ्रान्समा विपक्षीले सडकमै हंगामा गर्छन्, तर गणतन्त्र खतरामा पर्दैन। नेपालमा चाहिँ सत्ताको विरोध हुन साथ गठबन्धन नै खतरामा पर्छ त? यसको जवाब ओली र प्रचण्डले नयाँ पुस्तालाई दिनै पर्ने देखिन्छ। आफ्नो कर्मको असफलता र चरित्रमा दाग अनदेखा गर्दा
परिस्थिति जटिल बन्दै गएकोमा दुई मत छैन। नेताहरूको चरित्र र कार्यशैली नसुध्रिए राजाले राजगद्दी छोडे जस्तै राष्ट्रपतिले शीतल निवास छोड्नुपर्ने अवस्था बन्न सक्ने विभिन्न इन्डिकेटरहरूले देखाउन थालेको छ। हेरौँ यो रिपोर्ट। राजतन्त्रकी गणतान्त्रिक व्यवस्थामा कुन उचित पछिल्लो समय नेपाली समाजमा विकसित र विद्यमान बन्दै गएको एउटा मुख्य प्रश्न हो। राजतन्त्रमा राजा र गणतन्त्रमा राष्ट्रपति राष्ट्रको प्रमुख अस्तित्वमा रहने हुनाले सँगसँगै राजा कि राष्ट्रपति भन्ने प्रश्न समेत उठ्नु स्वाभाविक हो। गणतन्त्रमा जनतामाथि उदार र स्वतन्त्रमूलक शासन व्यवस्थाको परिकल्पना गरिन्छ र राजतन्त्रमाथि भने सधैँ एकतान्त्रिक र निरङ्कुश शासन व्यवस्था भन्ने आरोप मात्रै लाग्छ। जनता सामु राजतन्त्र कि गणतन्त्र भन्दै विकल्प प्रस्तुत गरिए पनि इतिहास र विगत हेर्दा नेपालमा राजतन्त्र र गणतन्त्र दुवैलाई उन्नत मान्न सकिने अवस्था देखिँदैन। यी दुवै व्यवस्थाको स्वाद र शासनप्रति पनि नेपाली जनता अनभिज्ञ छैनन्। पञ्चायतकालीन शासन र त्यसबेलाको अतिवादी पात्रहरूले गरेको कुकर्मप्रति पनि जनता अभ्यस्त नै छन्। हालको गणतान्त्रिक व्यवस्थामाथिको अवगुण दलीय र संसदीय बिक्रीहरू पनि जनताले राम्ररी नै बुझिसके। गणतान्त्रिक शासन व्यवस्थामा जनताकै छोरा शासक बन्ने सुविधा छ, तर जनताबाटै बनेका दल तथा त्यसका पात्रले नेतृत्व गर्नुकै उपजको रूपमा आज भ्रष्टाचार, महँगी, अभाव र बेरोजगारी समस्या पहाड बनेर उभिएको छ। दल तथा दलीय व्यवस्थामा शासन गर्ने कुपात्रहरूको बेमानीबाट सिर्जित सङ्कटको फाइदा उठाउँदै अहिले पूर्व राजा ज्ञानेन्द्र शाह ढलिसकेको राजतन्त्रको अस्तित्व उजागर गर्न जोडतोडले बल लगाइरहेका छन्। विगतमा बेलाबखत औपचारिकताका लागि मात्रै वक्तव्य जारी गर्ने पूर्व राजा शाह आजभोलि बाक्लै कार्यक्रममा हिँडिरहेका छन्। बढ्दो नागरिक समर्थनबाट हौसिएका उनले बिहिबार मात्रै रूपन्देहीको भैरवाबाट जनतालाई सम्बोधन गरे। गत पुस 8 गतेबाटै भैरवामा रहेका शाह होटल सिद्धार्थ भिलासामा बसेर धार्मिक तथा व्यक्तिगत भेटघाटलाई तीव्रता दिइरहेका छन्। म जता जाउँ, जहाँ पुगुँ, जन आवाज उठेको सुन्छु। मलाई आऊ, हाम्रो देश बनाऊ र देश बचाऊ, देशको सभ्यता र समृद्धि बढाऊ। यहाँ उभिएर म भन्दछु, म बोलिरहेछु, देश बनोस्, देश बचोस् भन्ने आफ्ना पुर्ख्यौली भावना, इच्छा, आकांक्षा पोखिरहेछ। पूर्व राजा ज्ञानेन्द्र शाहले जनताको सुख दुःख र मुलुकको पछिल्लो अवस्थाबारे नजिकबाट निहालिरहेको प्रश्न समेत पारे। समाज, कानुन र व्यवस्था बिनाको अस्तित्वमा रहन नहुने बताउँदै उनले आफू देश र जनताका लागि नेपालमै रहेको भन्दै गणतन्त्रवादीलाई चिडियाउने प्रयास समेत गरे। नेपालीका साथमा छु, नेपाल भित्रै छु, नेपालीहरूको सुख दुःख, सुविधा असुविधा, बाधा, पीडा तथा हिजो आजको अवस्थालाई नजिकैबाट निहालिरहेको छु। पटक पटक राजतन्त्रको नेतृत्व समेत गरेका पूर्व राजा ज्ञानेन्द्र शाहले 62-63 जनआन्दोलनपछि जनता सामु घुँडा टेके। तर वर्तमान व्यवस्थामा विकसित भइरहेका विकृति र विसङ्गतिको फाइदा लिँदै पूर्व राजा ज्ञानेन्द्र शाह राजतन्त्र पुनर्बहालीको प्रयासमा जुटिरहेका छन्। यता राष्ट्रपति रामचन्द्र पौडेल पनि आफ्नो कार्यकालमा व्यवस्थाप्रति कुनै आँच आउन नदिने दाबी गर्दै आएका छन्। देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कुनै पनि आँच आउन दिने छैन, कुनै पनि यसमा आँच आउन सक्ने छैन। म तपाईँलाई यो विश्वास दिलाउन चाहन्छु। उनै राष्ट्रपति रामचन्द्र पौडेल शनिबार रूपन्देहीकै बुटोल पुगे। तत्कालीन अंग्रेज साम्राज्यलाई परास्त गरेको बुटोलको जितगढी किल्लाको अवलोकनमा उनी पुगेका हुन्, जुन ठाउँमा साम्राज्य विस्तार गर्दै हिँडेको इस्ट इन्डिया कम्पनीसँग विक्रम सम्वत 1871 देखि 72 सम्म भएको युद्धमा वीर नेपाली सेनाले विजय हासिल गरी अंग्रेज फौजलाई फिर्ता पठाएको इतिहाससँग सम्बन्धित छ। मुलुकको अस्तित्व जोगाउनेमा होडबाजी गरिरहेका वर्तमान राष्ट्रपति पौडेल र पूर्व राजा ज्ञानेन्द्र एक दिनकै फरकमा रूपन्देही पुगेको देखिन्छ। गणतन्त्र र राजतन्त्र दुवै व्यवस्थाका मुख्य दुई पात्र पूर्व राजा ज्ञानेन्द्र एक दिन अघि र एक दिन पछि राष्ट्रपति रामचन्द्र पौडेल रूपन्देही पुग्नु संयोग मात्रै हो। तर मुलुकलाई खोक्रो र दुर्गतिमा पुर्याउन पनि अघि राजा
राजा र पछि राष्ट्रपतिको महत्त्वपूर्ण हात छ। राजतन्त्रमा निरङ्कुश र एकतन्त्रे व्यवस्थाले मुलुक निमोठ्यो। अहिले गणतन्त्रमा नेताहरूको मनोमानी र स्वार्थले मुलुक निमोठिएको छ। त्यसैले मुलुकको विकासमा व्यवस्थापरक भन्दा पनि व्यवस्थाका शासकको चरित्रपरक भूमिकाले प्रभाव पार्ने निष्कर्ष निकाल्न सकिन्छ। नागरिकहरूलाई कुन व्यवस्था उचित कुन बेठिक भन्ने प्रश्न गर्नु अघि नेताहरूले हामीले कतिसम्म गर्यौं र कतिसम्म गर्न सकेनौं भनेर स्वमूल्याङ्कन गर्न जरुरी छ। आफ्नो भूमिकामाथिको असफलता र चरित्रमा दाग नदेख्ने नेताहरूले यो तन्त्र उचित र त्यो खराब भन्दै टिप्पणी गर्नुभन्दा आफ्नो कार्यशैली सुधार्दै नागरिक र मुलुकप्रति उत्तरदायी बन्नुपर्ने देखिन्छ। नत्र वर्तमान शासन व्यवस्थामा पनि नेताहरूको चरित्र र कार्यशैली नसुध्रिए राजाले राजगद्दी छाडे जस्तै राष्ट्रपतिले शीतल निवास छाड्नु नपर्ला भन्न सकिन्न। अब कार्यक्रमको अन्त्यमा कुराकानी गरौँ हर्क र बालेनको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नआउने भएपछि धरान डेको विशेष अतिथिमा साम्पाङले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई निम्ति आए। तर शाहलाई ल्याउने विषयमा धेरैलाई थाहै थिएन। धरान उपमहानगरपालिकाले स्थानीय पब्लिक हाई स्कुलको मैदानमा धरान डे कार्यक्रम आयोजना गर्यो। उक्त कार्यक्रममा साम्पाङ र बालेन सँगै देखिए। प्रधानमन्त्री प्रचण्डले बालै नदिएपछि धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङ राईले धरान डेको अतिथिमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनलाई बनाए। केही दिन अघि काठमाडौँ आउँदा हर्कले प्रधानमन्त्री प्रचण्डलाई प्रमुख अतिथि बनिदिन निम्तो दिएका थिए। उनले बालेनलाई पनि भेटेर निम्तो दिएका थिए। तर प्रधानमन्त्रीको सचिवालयले प्रधानमन्त्री आउन नभ्याउने बताएपछि साम्पाङ आक्रोशित बने। हर्कले प्रधानमन्त्री आफूले बोलाएको कार्यक्रममा सहभागी हुन नआउने भएपछि आफ्नो कार्यकक्षबाट प्रधानमन्त्रीसँगै राष्ट्रपतिको तस्बिर हटाएका छन्। उनले कार्यकक्षमा एलम्बरको तस्बिर राखेका छन्। कार्यक्रममा बालेन उपस्थित मात्र भएनन्, यसपटक हर्कलाई सरप्राइज उपहार पनि दिए। बालेनले हर्कलाई किराती राजा एलम्बरको प्रतिमा उपहार सुम्पिएका थिए। बालेनले एलम्बरको प्रतिमा उपहार दिनुले हर्कले चेतावनी स्वरूप राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाउनुलाई समर्थन गरेको बुझ्न सकिन्छ। हेरौँ यो रिपोर्ट पनि। केही साता अघि धरानका मेयर हर्क साम्पाङ काठमाडौँ आइपुगे। उनको सो काठमाडौँ आगमन धरान उपमहानगरपालिकाको मेयरमा निर्वाचित भएपछिको दोस्रो पटक थियो। सधैँ जनसरकार र धरानको पूर्वाधार विकासका लागि केन्द्र धाउने हर्क दोस्रो पटक भने अलिक फरक विषय लिएर काठमाडौँ आए। प्रथमतः हर्कले पहिलो पटक काठमाडौँ आउँदा केन्द्र सरकारसँग मागेको सहायताको फलोअप गर्नु थियो। हर्कले पहिलो पटक काठमाडौँ आउँदा धरानको विकासका लागि प्रधानमन्त्री र सम्बन्धित मन्त्रीहरूसँग भेटेर आवश्यक बजेट र पूर्वाधारको बन्दोबस्ती गरिदिन आग्रह गरेका थिए। दोस्रो, उनको काठमाडौँ आउनुको मुख्य उद्देश्य थियो धरान डेको अवसरमा प्रधानमन्त्री र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनलाई अतिथिका लागि निम्ता दिनु। देशकै केन्द्र राजधानी हैन आइरहनु पर्छ नै। हजुर। त्यसमा पनि अब यहाँ आउनुको कारण चाहिँ अब त्यही हो, हामीले केही विकासका मागहरू गरेका थियौँ, त्यसको फलोअप पनि हो। हजुर। केही अपुग बजेटहरूलाई ल यसो अलिकति गरिदिनुपर्छ है, बढाइदिनुपर्छ है भन्ने रिक्वेस्ट पनि लिएर आएको छौँ। अर्को कुरा, धरानमा थुप्रै समस्याहरू छन्, ती समस्याहरूको निकासका लागि नै आएको छ। विकास र निकास दुईटै कुराका लागि। मेयर हर्कले आफ्नो दोस्रो भेटमा प्रधानमन्त्री र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई धरान डेमा अतिथिको रूपमा आउन निम्ता दिए। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने हर्कलाई व्यस्तताका कारण उपस्थित हुन नपाउने जवाब दिए। हुन त धरान एयरपोर्ट बनाउने विषयले चर्चा पाइराख्दा प्रधानमन्त्री अप्ठ्यारोमा थिए र हर्कले माग गरे अनुसारको बजेट प्राथमिकतामा धरानमा नपर्दा पनि प्रधानमन्त्री प्रचण्ड धरानी जनता सामु केही अप्ठ्यारोमा छन्। प्रधानमन्त्रीको जवाब पाएपछि 81 धरान हानिएका हर्कले आफ्नो कार्यकक्षबाट प्रधानमन्त्री र राष्ट्रपतिको फोटो हटाउने उद्घोष गरे र एक दिनपछि तस्बिर पनि हटाए। अहिले हर्कले आफ्नो कार्यकक्षमा प्रथम किराती राजा एलम्बरको तस्बिर राखेका छन्। यता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने हर्कको निम्तालाई सहर्ष स्वीकार गर्दै धरान आउने प्रतिबद्धता व्यक्त गरे। शुक्रबारबाट धरानमा धरान डे अर्थात् धरान उत्सव सुरु भएको छ। आधुनिक धरान स्थापना भएको 123 वर्ष पुगेको अवसरमा धरानमा उत्सव मनाउने गरिन्छ। सोही अवसरमा हर्कले धरानमा प्रधानमन्त्रीलाई पनि उभ्याउने चाह राखेका थिए, तर प्रधानमन्त्री उपस्थित हुन सकेनन्। यद्यपि काठमाडौँ महानगरका मेयर बालेन भने शुक्रबार धरान उत्सवमा सहभागी भए। हर्कको निमन्त्रणलाई स्वीकार गर्दै बालेन मेयरमा निर्वाचित भएपछि पहिलो पटक धरान पुगेका हुन्। धरानमा उनलाई भव्य स्वागत गरियो। पहिलो पटक धरानी जनतालाई सम्बोधन गरेका मेयर बालेनले भाषणको लागि प्राप्त सबै समय धरानकै वर्णनमा खर्चिए। सानो हुँदाखेरि नै धरान एकदमै चर्चित, एकदमै फेमस, एकदमै पपुलर सहर रहेको कुरा मलाई सम्झना छ। पहिला धरान चाहिँ घोपा क्याम्पको लागि एकदमै फेमस थियो 20 वर्ष अगाडि। त्यो पछाडि धरान भनेको एकदमै सफा बाटोघाटोको लागि फेमस थियो। त्यो पछाडि धरानमा चाहिँ सरकारले पैसा दिन पर्दैन, यहीँका मान्छेले पैसा लगाएर बाटो बनाउँछन्, फुटपाथ बनाउँछन्।
भन्ने कुराको लागि चर्चित थियो, एकदमै चर्चित थियो त्यो विषयमा। र आज आएर 20 वर्ष अगाडि आएर हेर्दाखेरि फेरि पनि धरान एकदमै चर्चित छ। देशमा मात्रै नभएर विदेशमा पनि एकदमै चर्चित छ। यहाँका जनप्रतिनिधिले गर्दा, यहाँका मेयर साहबले गर्दा, उपमेयर साहबले गर्दा, वडाध्यक्षज्यूहरूले गर्दा र तपाईँहरूले गर्दा। बालेन शाहले धरानका प्रमुख हर्क साम्पाङ र उपमेयर आइन्द्र विक्रम बेगाको पनि उत्तिकै प्रशंसा गरे। धरान धेरै कुरामा काठमाडौँ भन्दा अघि रहेको टिप्पणी गर्दै उनले धरानका विकासका लागि धराने जनता नै काफी भएको उल्लेख गरे। धराने जनतालाई केन्द्र र प्रदेशमा कसको सरकार छ त्यो मतलब नहुने र आफ्नो लागि आफै काम गर्नु नै धरानको पहिचान भएको उनको तर्क थियो। पोडियममा भाषण दिइरहेछौँ, सबै भाषण दिइरहेछौँ, तर त्यहाँ बच्चाहरू खेलिरहेछौँ, उनीहरूलाई मतलब छैन। त्यहाँ स्टेजमा कसले बोल्दैछ, के गर्दैछ, धरान पनि त्यस्तै सहर हो। काठमाडौँ आउँदा सधैँ हर्क बालेनका लागि सिलाम साकमा उपहार लिएर आउँथे, तर यो पटक भने बालेनले नै हर्कलाई सरप्राइज उपहार दिए। सम्बोधनको अन्त्यमा बालेनले हर्कलाई किराती राजा एलम्बरको प्रतिमा उपहार सुम्पिएका थिए। त्यो संस्कार सधैँ जोगिराख्नुपर्छ। त्यो संस्कार कहिले पनि मर्न नपाओस्, त्यो संस्कारमा कहिले पनि दाग नलागोस्। त्यो संस्कार, त्यो संस्कृति सधैँका लागि रहोस्। धरान त्यही नै सबभन्दा ठुलो विकास हो। र म धेरै बोल्न चाहदिनँ, म खासै धेरै पोडियममा बोल्ने मान्छे पनि होइन। जाँदा जाँदै तपाईँहरूलाई शुभकामना र उहाँ मेयर साहबको लागि एउटा मायाको चिनो ल्याएको छु। जसरी यहाँ किराँतहरूको राजा यलम्बरलाई यहाँ चाहिँ राजा मानिन्छ, हाम्रो काठमाडौँमा भगवान मानिन्छ आकाश भैरव। यलम्बर राजा हाम्रो लागि चाहिँ भगवान हो। उपत्यकामा काठमाडौँमा चाहिँ आकाश भैरवको रूपमा हामीले यलम्बर राजालाई भगवान मान्छौँ, किराँतकै पहिलो राजा। ललितपुरको नेपाल भाषामा त नाम नै यल हो। यल भनेको यलम्बरको राज्य। त्यही आधारमा त्यसको एउटा प्रतिमा ल्याएको छु। उहाँलाई टक्र्याउँदै तपाईँहरूलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु। नमस्कार। काठमाडौँ महानगरपालिकाका सदस्य नगर प्रमुखज्यूले आफ्नो शुभकामना मन्तव्य दिइसक्नु भएको छ। गएको स्थानीय तहको निर्वाचनमा संगठित दलहरूलाई नै पराजित गर्दै मुलुककै राजधानी रहेको काठमाडौँ महानगर र सुन्दर सहर धरान उपमहानगरको मेयरमा निर्वाचित बालेन हर्कको दोस्ती पछिल्लो समय जम्दै गएको छ। विगतमा केही विषयमा हर्क बालेन बीच सामान्य तर्क वितर्क भए पनि पछिल्लो र समग्र गतिविधि हेर्दा हर्क बालेन बीच आत्मीयता बढ्दो देखिन्छ। बालेनले एलम्बरको प्रतिमा उपहार दिनुले हर्कले चेतावनी स्वरूप राष्ट्रपति र प्रधानमन्त्रीको फोटो हटाउनुलाई समर्थन गरेको बुझ्न सकिन्छ। साथै यसले एलम्बरको तस्बिरलाई कार्यकक्षमा राख्ने हर्कको निर्णयलाई अनुमोदन गरेको समेत भन्न सकिन्छ। निर्वाचनपछि यहाँसम्म आइपुग्दा विकास भएको बालेन हर्क सम्बन्ध कहाँसम्म पुग्छ त्यो भविष्यले देखाउला। तर जनप्रिय र जनसेवा के हो भनेर कसैले प्रश्न गरे भने हर्क बालेनको उदाहरण दिए पुग्छ। वर्षौंदेखि अवसर प्राप्त गरिरहँदा पनि जनअपेक्षा अनुसार भन्दा स्वार्थगत फाइदामै लिप्त हुने राजनीतिक दलका जनप्रतिनिधिहरूले बालेन र हर्कबाट पाठ सिकुन्। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु द पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।